दर्शक वृन्द नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिंग न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ आजको समाचारको प्रस्तुतकर्ता छ टीनाका घर बनाने का टोटल समाधान बजार भाव से हमारे यहाँ किफायतीदा इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ लुकिंग फॉर एन अपॉर्चुनिटी टू वर्क इन जापान We have exciting employment opportunities at Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. India ka apna wholesale shopping app. Bas download karein aur wholesale mein kapdon ki shopping karein. खरसाङको करवीरमा गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङकै अगाडि विनय अनि जिन्दाबादको नारा लगाएका छन्। समर्थकहरूले बाटो पनि अनित थापाले बनाइदिएको अनि मन्दिर पनि अनित थापाले बनाइदिएको भन्दै विनय अनित जिन्दाबादको नारा लगाएका हुन्। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडिएफ पार्टीका तीनजना युवा नेता आज सत्तारूढ एसकेएम पार्टीमा सामेल भएका छन्। उनीहरूले आज एसकेएम पार्टीका अध्यक्ष तथा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङको हातबाट पार्टीको झण्डा ग्रहण गरेका छन्। आज एसकेएम पार्टीमा सामेल हुनेहरूमा एसडिएफ पार्टीका प्रवक्ता तथा महासचिव सहायक कृष्ण लेप्चा एसडिएफ पार्टीका प्रवक्ता असित राई अनि एसडिएफ पार्टीका दक्षिण जिल्ला सभापति तथा जिल्ला पञ्चायत सदस्य छिरिङ ग्याछो लेप्चा रहेका छन्। उनीहरूलाई पार्टीमा अध्यक्ष तथा मुख्यमन्त्री पिएस गोले अनि एसकेएम पार्टीका प्रवक्ता मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले पार्टीमा स्वागत जनाएका छन्। कोरोनालाई लिएर दक्षिण एसियाई क्षेत्रीय सहयोग संगठन सार्कको स्वास्थ्य सचिव स्तरको बैठक आज आयोजना हुने भएको छ। यस बैठक भर्चुअल तरिकाले गरिने बताइएको छ, जसको अध्यक्षता भारतले गर्नेछ। यस बैठकमा पाकिस्तान सहित सबै सदस्यलाई निमन्त्रणा पठाएको छ। यस बैठकमा कोरोना र भ्याक्सिनेसनलाई लिएर विस्तारमा चर्चा गरिने बताइएको छ। पछिल्लो पल्ट कोरोना महामारी फैलेको कारण 10 मार्चमा बैठक भएको थियो। बैठकमा सार्क आपत राहत कोषको निर्माण गरिएको थियो, जसमा भारतले $1 करोड को योगदान दिएको बताइएको छ। दक्षिण सिक्किमको राभाङला सामुदायिक भवनमा नारी शक्ति समन्वयन सभा सम्पन्न भयो। एसकेएम नारी शक्ति प्रकोष्ठको तत्त्वावधानमा मुख्यमन्त्री पिएस गोलेको दिशानिर्देशमा केही दिन अघिदेखि सञ्चालन भइरहेको राज्यस्तरीय नारी शक्ति समन्वयन सभा दक्षिण सिक्किमको बर्फुङ क्षेत्रमा सम्पन्न भयो। दुईवटा समष्टिहरू याङगाङ समष्टि र बर्फुङ समष्टिको लागि राभाङला अवस्थित सामुदायिक भवनमा आयोजित एसकेएम नारी शक्ति समन्वयन सभामा नारी शक्ति अध्यक्ष कला राई, फिल्म उद्योग बोर्डका चेयरमेन पूजा शर्मा, श्रमिक बोर्डका चेयरमेन गंगा प्रसाई, ग्रामीण विकास बोर्डका चेयरमेन सुनिता शर्मा, जिल्ला नारी शक्ति अध्यक्ष टोनिडोमा भोटिया, दक्षिण जिल्ला पञ्चायत प्रकोष्ठका महासचिव केबी राई, समष्टि प्रभारीहरू आरकी बस्नेत्र लोबजाङ भोटिया, सिएलसी अध्यक्षहरू विष्णु शर्मा र टेङ्गिला नामखा, समष्टि स्तरीय सल्लाहकार केसाङला लाचुङपा, सचिव माइतसिंह तामाङ, समष्टिका एक अति सक्रिय युवा तथा जिपियु सचिव सान्द्रु भोटिया, राज्य स्तरीय एसकेएम पार्टी नारी शक्तिका वरिष्ठ नेतृगणहरूको उपस्थिति रहेको थियो। साथमा नारी शक्ति समन्वयन सभामा याङगाङ राङगाङ समष्टि र बर्फुङ समष्टिका नारी शक्तिका चेली कार्यकर्तागण र आमा चेलीहरूको भारी संख्यामा उपस्थिति रहेको थियो। गोर्खा राष्ट्रिय नारी संगठनले आफ्नो सांगठनिक विस्तारलाई तीव्र पार्दै आफ्नो कार्य अघि बढाइरहेको छ। गोर्खा राष्ट्रिय नारी संगठन दार्जिलिङ ब्रान्च कमिटीले समष्टिहरूमा आफ्नो गतिविधिलाई तीव्र पार्ने क्रममा तकदाह टिस्टाभेल्ली समष्टिमा सभाको आयोजना गर्यो। गोरानास दार्जिलिङ ब्रान्च अध्यक्ष वसुन्धरा प्रधानको अध्यक्षतामा बसेको सभामा दार्जिलिङ ब्रान्च कमिटीका प्रतिनिधिवर्ग अनि समष्टिका सम्पूर्ण प्रतिनिधिवर्ग उपस्थित थिए। सभामा समष्टिहरूमा आफ्नो संगठन विस्तारलाई लिएर व्यापक चर्चा परिचर्चा गर्दै अध्यक्ष मन घिसिङको निर्देशन अनुसार काम गर्ने सभामा छलफल गर्दै गोरानास दार्जिलिङ ब्रान्च अध्यक्ष वसुन्धरा प्रधानले
आफ्नो समष्टिको भ्रमणको सुरुवात गरेको बताएकी छन्। र यो समयमा नै हामी जेन जन्तुहरू पुगिसकेको छ, इन्जिनियर कला क्षेत्रमा भनौँ, इन्जिनियर डक्टर राजनीति हरेक क्षेत्रका नारीहरू पुरुषभन्दा अघि बढेर गएको छ। र तपाईँहरूलाई त्यही भन्छु, आज हाम्रो यहाँनिर जाति र माटोको प्रश्न छ, त्यस कारण जहाँ पनि जुनै पनि त्यो गर्व बनाउनुपर्छ। र भन्दैछ अहिले डेभलप, अब यहाँ भन्नुभयो डेभलप, अब डेभलप त जुनै पार्टी हामी गरेको छैन र गर्दैछ, जुनै पार्टी हामी गर्यो तर हामीलाई डेभलप त यो बाटो घाटको नारी छोराको डेभलप होइन, हामीलाई गोर्खा जातिको जातिको डेभलप चाहिएको हो। हामीलाई त्यो बाटो झोडा नानी त जुनै पार्टी हामीले बनाउँछ, उहिलेदेखि बनाउँदै आएकै हो। र डेभलप चाहिँ हामीलाई यो हाम्रो माटो र जातिको डेभलप चाहिँ चाहिएको हो। लागि नै म बोल्न आएको हुँ, जेनेरेटले गर्नुपर्ने कर्तव्यमा सबै हुनुभयो। सबै थोरै भाषा अगाडि आफैले बनाएको झन्डी हेर्नुहोस्, चारवटा ढल्का छ, एउटा फुलकान परेको खुकुरी छ, माथि तिनवटा टाढा छ, चारवटा ढल्का आफ्नो छात्तीभित्र गोर्खा सरकारलाई समान गरिनु भएको छ। कामी दमाई भोटे राख्यो कोही छैन, सब गोर्खा हो, धनी गरी कोही छैन, सब गोर्खा हो, यस्तो पानी ठुलो छातीभित्र इकोले दिनु भएको छ आफैले। अनि खुकुरी भगवान् अर्पण गरेको हामी, हाम्रो राष्ट्रिय चिनारी हो खुकुरी गोर्खाको र भगवान् अर्पण गरेको छ। अनि तिनवटा तारा हाम्रो नक्सको हो, म्याल फुट्यो त्यो, त्यहाँ हामी कहाँ पुग्छ, तिनवटा तारा नागेर एकदम दरिलो घराको दिन जानुहुन्न कि खेल्नु आज कि भोलि खेलिदियोस्, अब सबै राम्रो इन्जिनियर डक्टर एमबिबिएस हुँदाखेरि हामी नानीहरू एकदम जानु मान्छे पनि झोल्छौँ कि। अब 50-60 वर्ष पुगिसकेको थियो भाषा तर भएको, तर हामी स्लेप सोचले पहिला पहिला हाम्रो भाइहरू भर्ती हुँदाखेरि नेपालको नेपाली भनिन्थ्यो, त्यहाँ सबैभन्दा लास आउँदैन थियो, सोच्नुहोस् त लास आउँदैन थियो, घरानी पनि आउँथ्यो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज Gate No. 2 कॉलेज पाड़ा सिलीगुड़ी। लुकिंग फॉर एन अपॉर्चुनिटी टू वर्क इन जापान? वी हैव एक्साइटिंग एम्प्लॉयमेंट अपॉर्चुनिटीज स्पेशली इन इंडस्ट्रीज लाइक नर्सिंग, केयर गिवर, मैन्युफैक्चरिंग एंड कंस्ट्रक्शन। Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in. At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A to Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A to Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निर्मोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निर्मोल, ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. Khana order kare. Ye kari na hi-fi wali baat. Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture.
Unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, थर्ड माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। तपाईँको थाइरोइड कस्तो भयो? मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्यागमा, निकै सन्चो लाग्थ्यो, अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995712। फेरि यस्तो कोरोनाको टाइम बजारतिर किन जाइबस्छु? राम्रो भएछ खै, मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँहरूलाई पुनः स्वागत छ। गोर्खा राष्ट्रिय नारी संगठनले आफ्नो सांगठनिक विस्तारलाई तीव्र पार्दै आफ्नो कार्य अघि बढाइरहेको छ। गोर्खा राष्ट्रिय नारी संगठन दार्जिलिङ ब्रान्च कमिटीले समष्टिहरूमा आफ्नो गतिविधिलाई तीव्र पार्ने क्रममा तकदाह टिस्टाभेल्ली समष्टिमा सभाको आयोजना गर्यो। गोरानास दार्जिलिङ ब्रान्च अध्यक्ष वसुन्धरा प्रधानको अध्यक्षतामा बसेको सभामा दार्जिलिङ ब्रान्च कमिटीका प्रतिनिधिवर्ग अनि समष्टिका सम्पूर्ण प्रतिनिधिवर्ग उपस्थित थिए। सभामा समष्टिहरूमा आफ्नो संगठन विस्तारलाई लिएर व्यापक चर्चा परिचर्चा गर्दै अध्यक्ष मन घिसिङको निर्देशन अनुसार काम गर्ने सभामा छलफल गर्दै गोरानास दार्जिलिङ ब्रान्च अध्यक्ष वसुन्धरा प्रधानले आफ्नो समष्टिको भ्रमणको सुरुवात गरेको बताएकी छन्। दार्जिलिङ तराई क्षेत्रमा सामाजिक कार्यको माध्यमबाट सबैको मनमा छुट्टै स्थान बनाउन सफल बनेका हरिमाया छेत्री मेमोरियल च्यारिटेबल ट्रस्टको केन्द्रीय समिति गठन भएको छ, जसमा कृष्ण छेत्री चेयरमेन, सुजित छेत्री भाइस चेयरमेन, रञ्जित सुब्बा सचिव, कृष्ण बस्नेत सहसचिव, चन्द्रकुमार राई कोषाध्यक्ष लगायत रिदम थापा र अमर घिमिरेलाई कार्यकारी सदस्य चयन गरिएको छ भने अर्कोतिर हरिमाया छेत्री मेमोरियल वेलफेयर अर्गनाइजेसनको पनि केन्द्रीय कमिटी गठन गरिएको छ, जसमा अनिल रोका अध्यक्ष, सानु विश्वकर्मा उपाध्यक्ष, सबि राई सचिव, अमर घिमिरे सहसचिव, क्रिस्टी छेत्री कोषाध्यक्ष एवं जिग्मी भुटिया र शान्ति घिमिरेलाई कार्यकारी सदस्य चयन गरिएको जानकारी हरिमाया छेत्री मेमोरियल च्यारिटेबल ट्रस्टका चेयरमेन कृष्ण छेत्रीले दिएका छन्। कार्यकारिणी समितिको सभा हिजो 16 फरवरी 2021 दिन हाम्रो निजी कार्यालय सिलगढीमा सम्पन्न भएको छ र यस सभाले ट्रस्टको अनि वेलफेयर अर्गनाइजेसनको नयाँ कार्यकारिणी समितिको घोषणा गरेको छ र सर्वसम्मति निर्णय अनुसार ट्रस्ट डिटमा रेजिस्टर्ड भएको अनुसार नै ट्रस्टका सम्पूर्ण कार्यकर्ताहरूलाई राखिएको छ, जसको नाम यस प्रकार रहेको छ। चेयरम्यान म स्वयं कृष्ण छेत्री, भाइस चेयरम्यान सुजित छेत्री, सेक्रेटरी रञ्जित सुब्बा, एसिस्टेन्ट सेक्रेटरी कृष्ण बस्नेत, ट्रेजरर चन्द्रकुमार राई, एक्जिक्युटिभ मेम्बर रिदम थापा अनि अमर घिमिरे। यो हाम्रो ट्रस्टको एक्जिक्युटिभ बडी यानि सेन्ट्रल ट्रस्ट
नेशनल कमिटी को हम कमिटी हो रही नई हरिमाया छेत्री मेमोरियल वेलफेयर अर्गनाइजेशन को सर्वसम्मति द्वारा केन्द्रीय समिति को गठन गरिएको छ जिसमें अध्यक्ष प्रेसिडेंट हुनुहुन्छ अनिल रोका वाइस प्रेसिडेंट सानु विश्वकर्मा सेक्रेटरी श्रीमती साबी राई एसिस्टेंट जनरल सेक्रेटरी अमर घिमरे ट्रेजरर कृष्टि छेत्री एक्जिक्युटिव मेम्बर में जिग्मी भुटिया अनि शांति घिमरे रहेका छन् र यो ट्रस्ट अनि एनजीओ को कमिटी गठन भइसकेपछि अब ट्रस्ट को सहायता में हम वेलफेयर अर्गनाइजेशन ले दार्जिलिङ पहाड़ तराई सिलगढ़ी जलपाइगुड़ी अलिपुरद्वार र अन्य आवश्यक क्षेत्रहरुमा गएर फ्री मेडिकल क्याम्प फ्री आई चेकअप क्याम्प जस्ता कार्यक्रमहरु गर्नेछ। गोर्खा जनमुक्ति मोर्चा विनय खिमा रिम्बिक लोधोमा समष्टि द्वारा एउटा भव्य कार्यक्रमको साथमा समष्टिभरिका विपन्न परिवारको निम्ति नवनिर्मित घरहरू आगामी 19 फरवरीको दिन हस्तान्तरण गरिने भएको छ। रिम्बिक सार्वजनिक भवनमा हुने उक्त भव्य कार्यक्रमबीच समष्टि अधीनस्थ 19 बुथहरूमा 58 नवनिर्मित घरहरूमा निर्माण पुरा भएका घरहरूलाई सम्बन्धित परिवारलाई उक्त दिन समष्टि सभापति नोरदिन शेर्पा लगायत समष्टिभरिकै गण्यमान्य व्यक्तित्वहरूको बाहुलीबाट हस्तान्तरण गरिने भएको छ। COVID-19 को महामारीको पर्वाह नगरी लगभग 8 महिनाको निरन्तर प्रयासमा बनिरहेको उक्त घरहरूले समष्टिभरिका विपन्न परिवारहरू लाभान्वित हुने थाहा लागेको छ भने नवनिर्मित घरमा पस्न स्थानीयहरू निकै उत्साहित देखिएका छन्। अर्कोतिर केही निर्माणाधीन घरहरू चाँडै परिवारलाई हस्तान्तरण गरिने समेत थाहा लागेको छ। पश्चिम जिल्लाको याङथाङ समष्टि अन्तर्गत याङती ग्राम पञ्चायत 1 अपर भालुथाङमा एक दिवसीय विश्व शान्ति पूजा भव्य रूपमा सम्पन्न भयो। याङती ग्राम पञ्चायत तथा जिल्ला पञ्चायत सदस्य रोशन खतिवडाको अगुवाईमा उक्त पूजा सम्पन्न भएको बताइएको छ। यसै गाउँमा धेरै अप्राकृतिक घटनाहरू भएको साथै गाउँमा आत्महत्या अचानक मृत्यु यस्तो विषयको चिन्ताजनक अवस्थालाई लिएर स्थानीयले यो कार्य गरेको बताएका छन्। आज बौद्ध धर्म परम्परा अनुसार विभिन्न लामाहरू निम्त्याएर भव्य रूपमा पूजा गरेको बताइएको छ। हिन्दू धर्म अनुसार केही समय अघि नै यसै स्थानमा पाठ पूजा भएको र यो कार्यले गाउँ सकारात्मक माहौल सृजना होस् कुनै प्रकारको अप्राकृतिक घटनाहरू नहोस् भन्ने उद्देश्यका साथमा यस पूजा अनुष्ठान गरिएको जिल्ला पञ्चायत सदस्य रोशन खतिवडाले बताएका छन्। आज याङ्ती जिपी याङथाङ समष्टि याङ्ती जिपीभित्र एउटा हामी सार्वजनिक विश्व शान्ति पूजा लगाइरहेका छौँ। यो किन भन्दा चाहिँ तपाईँहरूले भन्दा यो चाहिँ हाम्रो याङ्ती जिपियो चुङमुङ जिपियो र हामी यो जिपी जिपियो मिलेर चाहिँ एउटा शान्ति पूजा किनकि अन्नेचुरल डेट बेसी भएको कारणले गर्दा उहिलेदेखि अब बाउबाजेदेखि नै आएर एउटा विश्वास गरिन्छ। हामीले सब विश्वासको कार्यक्रमहरू जति गरेका छौँ जति पनि जस्तै हामीले बाहुनको मेलोडन गऱ्यौँ सुब्बाको मेलोडन गऱ्यौँ चिन्ता गऱ्यौँ सबै कुरा गऱ्यौँ अनि यो लास्ट एउटा जेन चाहिँ के भने यो बुद्धिस्टको हुँदो रहेछ यो पनि हामीले गरेर एउटा मान्छेलाई आत्मा शान्तिको लागि यस्तो अन्नेचुरल डेटहरू अवधिको त यस्तो नहोस् हाम्रो यसमा साह्रै बेसी यस्तो लडेर झुन्डिएर मरेको कुरा छ। त्यसले गर्दा अब हामीले धेरैवटा उयो पनि गरेको छौँ हस्पिटलबाट ल्याएर हामीले उयो चलाएको थियौँ होइन क्याम्पेन जस्तो गरेको थियौँ यो किन कसरी हुन्छ भनेर तर यो कुरा मात्रै नगर शान्ति हाम्रो गाउँको सबैजनाले भने कि एउटा पूजा लगाउँ शान्ति गरौँ भनेर हामीले शान्तिको लागि चाहिँ एउटा विश्वास होस् सबैको मनबाट डर हटोस् भन्नेको लागि हामीले आत्माले चिर आत्मा जतिजना मरेर गयो अन्नेचुरल डेट झुन्डेर लडेर गाडीबाट एक्सिडेन्ट भएर खोलाले बगाएको मान्छेहरूको चाहिँ आत्माले चिर आत्माले शान्ति पाओस् भनेर हामीले विश्व शान्ति पूजा लगाएको छ। हामी एउटा हाम्रो यो अप्पर भालुथाङ समाजले समाजमा अगुवाई म अगुवाई लिएर हामी यो जिपिओबाटै नै गर्ने भनेर म अगुवा अलिकति अगाडि बढेर हाम्रो समाजलाई अगाडि लिएर यो कुरा गरिरहेको छौँ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।